आज हामी सुदूरपश्चिमको राजधानी धनगढीमा छौँ, अस्थायी राजधानी। अस्थायी राजधानीको पनि हामी एउटा बस पार्कको एकदमै चर्चित होटल मङ्गलस प्लाजाको हामी पाँच तला माथि छौँ, छतमा छौँ। यताबाट हामीले पछाडितिरको दृश्य देखिरहेको छौँ, जुन चाहिँ नेपालकै एकदमै भन्दा नि एसियाकै नै टप पर्छ, जुन शिवलिङ्ग 108 फिट अग्लो शिवलिङ्ग छ, पछाडितिर देख्न सकिन्छ। अनि हामीले त्यसलाई ब्याकग्राउन्ड बनाएर हामी यसमा चाहिँ अब दाइभाइको जमघट भएको अवस्थामा चाहिँ एउटा सानो अन्तर्वार्ता भलागुसारी गर्ने पक्षमा छौँ। यतिखेर हाम्रो बिचमा हुनुहुन्छ कृष्ण साउन्ड दाई हुनुहुन्छ। दाई, स्वागत गर्न चाहेँ मैले तपाईँलाई यो भिडियोमा। अनि के छ पछिल्लो अवस्था तपाईँको? पछिल्लो अवस्थामा अब ठिकै छ, होइन? अब धनगढीमा अब एक वर्षको अन्तराल पछि धनगढीमा आइएको छ, होइन? अब ठ्याक्कै एक हप्ता भयो म धनगढीमा आएको। हजुर। अनि अब अरू ठिकै छ भनौँ, अब समग्र रूपमा ठिकै छ त्यसो भए। ठिकै छ। अनि जस्तो धनगढीमा लगभग एक दुई वर्ष जति बस्नुभयो, होइन? हजुर। त्यो बस्दै गर्दाखेरि तपाईँले धनगढीलाई कसरी चिन्नुभयो, धनगढीलाई कसरी चिनाउनुहुन्छ अरू मान्छेहरूलाई? मैले धनगढीको अवस्थामा कसरी चिने भने, जस्तै हाम्रो समाज हुन्छ नि, समाजमा हाम्रो छिमेकी हुनुहुन्छ, हाम्रो आफन्तहरू हुन्छ, समाजमा जसरी एकालाई आए समस्या आउँदा अर्कोले हेरेर त्यहाँ गरेर अन्त सहयोग गरेर अगाडि बढ्छ भने, हजुर, धनगढीको हिसाबमा यो सहरको सहरमा आउँदा मैले त्यस्तो अवस्था मैले भेटिनँ कि पल्लो पल्लो घरको दाजुभाइले पल्लो पल्लो घरको दाजुभाइलाई चिन्दैन कि यहाँ यस्तो छ कि यहाँ समस्या पर्दा उनीहरू प्राय भइदिन्छन् कि। ए, भनेपछि मतलबी छ सहर चाहिँ? मतलबी छ त्यही सहर एकदमै। अनि त्यसै गरी गर्दा जस्तै हामी शैक्षिक क्षेत्रको कुरा गर्दै गर्दाखेरि, होइन, अब शैक्षिक क्षेत्रको कुरा गर्नुपर्ने हो भने हाम्रो नेपालको अधिराज्यभरि हाम्रो शिक्षाको क्षेत्रमा, होइन, एकदमै जीर्ण अवस्थामा झरिसकेको अवस्था छ। हामीलाई हाम्रो आमा बुवाले, होइन, पढ्नुको लागि स्कुल पठाउँछ त्यहाँ, होइन, तर त्यो स्कुलमा हाम्रो कति हामीहरूले दिमागमा त्यो शिक्षकले भनेका कुराहरू कतिपय दिमागभित्र छिर्छ या छिर्दैन, त्यो त विद्यार्थीको माइन्डले गर्ने कुरा हो। तर पनि यहाँ हाम्रो नेपालको यो शिक्षा क्षेत्रमा हेर्नुपर्ने हो भनेपछि हाम्रो शिक्षा भाइ बहिनीहरू धेरै बिग्रिसकेका छन् कि। कोही स्कुल जाँदैनन्, कोही केही गर्दैनन्, कोही जुवा तासमा त्यस्तै बिग्रिरहेको अवस्था छ कि। यसले हाम्रो शिक्षा कस्तो छ भने नेपालको, होइन, यो ल हाम्रो 5 पिरियड हाम्रो मर्निङमा पढाइ हुन्छ, 5 पिरियडमा लगातार टिचरले आउँछ कि। एक तपाईँलाई थाहा छैन, गिलासमा भरि गिलासमा पानी भरिहाल्यो अझ थप्यो भने त्यो पोखिन्छ, अटोमेटिकली बाहिर आउँछ क्या। हो, त्यस्तै हो कि, मान्छेको माइन्ड पनि त्यस्तै हो कि। जस्तै हाम्रो मर्निङमा एउटा सब्जेक्ट हुन्छ, फेरि आएर अर्को टिचरले हान्छ, हाम्रो माइन्डले त क्याच गरिसकेको छैन नि। त्यो क्याच गर्नुभन्दा पहिले नै उनीहरू आएर अर्को सब्जेक्ट पढाउँछ र त्यो सब्जेक्ट को कुराहरू माइन्डमा हुँदैन र आफैआफ त्यो आउट हुन्छ। भनेपछि तपाईँले चाहिँ जुन नेपालको जुन यो शैक्षिक प्रणाली छ, त्यो शैक्षिक प्रणाली नै चेन्ज हुनुपर्छ भन्ने किसिमको छ? एकदमै गलत छ। अनि कस्तो भइदिए चाहिँ हाम्रो शैक्षिक प्रणाली सुधार आउँथ्यो? अब विभिन्न क्षेत्रहरूमा, विभिन्न सरकारहरूवालामा यो हाम्रो समन्वय गर्नुपर्छ। यहाँका शिक्षाहरू क्षेत्रहरूमा जानुपर्ने भनेपछि, होइन, हाम्रो जसरी हामी यो शिक्षालाई यो घोक्नु मात्रै लगिरहेछौँ नि, हामीहरूले सब्जेक्टहरूलाई घोक्नु मात्रै दिन्छौँ नि, त्यो टाइम नदिएर अन्य प्र्याक्टिकलद्वारा विद्यार्थीलाई त्यो दिमागमा माइन्ड बसाउन सकिन्छ उसको। अनि त्यो दिनभरि टाइम लगाउँछ नि, टाइमै लगाउनु हुन्न कि, सायद यस्तो लाग्छ कि। जस्तै हामी 45 मिनटको टाइम हुन्छ, जस्तै टिचरले पढाउने बेला मैले अहिलेसम्म भोगिआएको होइन, जस्तै एउटा च्याप्टर पढाउँछ, एउटा च्याप्टरमा विद्यार्थीलाई कतिपटक सोध्यो त, उठालेर कतिपटक सोध्यो, त्यो अहिलेसम्म मैले देखेको छैन। तर बिचबिचमा एउटा एउटा प्याराग्राफ पढेर बिचबिचमा उठाउनुपर्छ कि, ताकि त्यो विद्यार्थीले कति बुझ्यो र कति उसले आफ्नो एक्सपेक्ट गर्न सक्छ। एकदमै एकदमै। जस्तो यस्तो कुरा गर्दै गर्दाखेरि, होइन, जस्तो अब यो तपाईँ फेरि यो शैक्षिक प्रणाली गलत छ भने भन्नुहुन्छ, फेरि आफै पनि त्यो शैक्षिक प्रणाली अवलम्बन गरिराख्नु भएको छ, त्यो पढिराख्नु भएको छ, कसरी हुन्छ त फेरि परिवर्तन
शैक्षिक प्रणाली यस्तो हो कि अब नेपालको कानुन दैवले जानु यो तपाईँलाई थाहा छ र मलाई पनि थाहा छ कि एक्लैले कुनै पनि समस्या समाधान गर्न सक्दैन त्यहाँ भनौँ न थोपा थोपा मिलेर नदी भन्छ नदी नदी मिलेर माछा भन्छ कि त्यसैले सबैलाई सबैको साथ चाहिन्छ कि अब एकअर्का बिना साथले त कहिले पनि अगाडि बढ्न सकिँदैन नि यस्ता यस्ता अब यस्तो छ कि नराम्रोको सयजना नराम्रो छ भने एकजना राम्रो छ भने त्यहाँ ऊ पनि नराम्रै हुनुपर्छ कि त्यस्तो छ कि यो देश नै खराब छ कि एकजना व्यक्ति मात्र भएर राम्रो भएर हुन्छ त्यही भएर सबै राम्रो हुनुपर्छ सब सबै क्षेत्रहरूबाट लागि पर्नुपर्छ कि यस्ता कुराहरू एकदमै एकदमै अनि अर्को कुरा जस्तो हामी धनगढीमा बस्दै गर्दाखेरि जसमा धनगढीमा भिजनरी मान्छेहरू छन् वा छैन जस्तो के लाग्छ जस्तो धनगढीमा चाहिँ भिजनरी मान्छे भिजन भएका मान्छेहरू केही गर्न खोज्ने मान्छे यस्तो छ कि अब यो भनौँ न अब पोहोर र रिजको कुरा आउँछ कि हजुर भिजन भन्दा नि पोहोरको रिजको कुरा आउँछ कि यो पोहोरमा पोहोर व्यक्तिमा प्रायः जस्तो भिजन भइरहेको हुन्छ कि उसले के हो भने सानैदेखि घरबाट दुःखहरू दुःख सुख गरेर उनीहरूको भिजन प्रायः अटोमेटिक भइसकेको हुन्छ कि यो भिजन प्रायः व्यक्तिहरू धनगढीको सहरमा केही व्यक्तिहरूमा भिजन छन त छ तल भित्रै लुकाएर बसेका हुन्छन् कि उनीहरू भिजन नभए जस्तो हुन्छन् कि तिनीहरू किनकि तिनीहरू पैसा पावर उसले घर पहुँचले घट्दा उनीहरू भिजन नभएको जस्तो कि जस्तै तपाईँ कुनै कार्यालयमा जबको अप्लाई गर्नुहुन्छ भने तपाईँसँग प्रशस्त पैसा छ भने तपाईँ तपाईँ भिजनको प्रयोगै गर्नुहुन्न कि तपाईँको माइन्डको प्रयोगै गर्नुहुन्न तपाईँको सिपको प्रयोगै गर्नुहुन्न किनकि म अटोमेटिक त्यहाँ हुन्छु भन्ने तपाईँको मेरोसँग प्रशस्त पैसा छ मसँग त्यसले गर्दा म अटोमेटिक हुन्छु भनेर तपाईँ फोर्स र पावरको हिसाबले गइहाल्नुहुन्छ एकदम त्यस्तो छ कि यहाँ भिजन भएर नि पन्छेको के लुकाउन बाध्य भएको बाध्य भएका हुन्छन् यस्तो एकदमै एकदमै समग्रमा चाहिँ हामीले एकदमै राम्रो कुराहरू गऱ्यौँ अनि अर्को कुरा गर्दै गर्दाखेरि चाहिँ जस्तो अब आगामी दिनमा चाहिँ जस्तो अब हाम्रो गाउँघरतिरका मान्छेहरू हुनसक्छन् होइन तिनीहरूलाई चाहिँ धनगढी जान के अरे धनगढी जस्तै आइसके पछाडि धनगढीमा कुन कलेजमा पढ्ने टाइपको जस्तो होइन कुन ठाउँमा बस्दा बेटर होला जस्तो लाग्छ तपाईँले के सल्लाह दिन चाहनुहुन्छ तिनीहरूलाई यस्तो म त अब भर्खर धनगढी छिरेको थिएँ केएमसी चर्चामा आएको थियो त्यही भएर केएमसीमा भर्ना भएर केएमसीमा अध्ययन गर्दैछु र मेरो बसाइ भनेको शिवनगरमा छ होइन हजुर त्यही भएर अब सबै कलेजहरू राम्रै जस्तो लाग्छ होइन त्यो कलेज मात्र नभएर टिचर पनि राम्रै जस्तो लाग्छ मलाई त सबै कलेजहरूमा सबै त्यो टिचर कलेजले केही प्रभाव पार्दैन कि मान्छेको मान्छेले त्यो विद्यार्थीले सबै आफै गर्नुपर्छ कि त्यो आफै विद्यार्थीले आफू स्वयं गर्नुपर्छ कि यहाँ अब त स्कुल लेभलमा जस्तो त्यस्तो त अब टिचरले पुरै भन्दैन त्यो एउटा पहिलो स्टेप मात्र गरिदिन्छ कि यो टिचरले त्यो सबै गर्ने भने आफ्नो विद्यार्थीले त्यो विद्यार्थीले सबै कुराहरू आफ्नो सब्जेक्टहरू फलो गर्ने होइन कुन सब्जेक्ट पढ्दा राम्रो हुन्छ कुन सब्जेक्ट पढ्दा हुन्छ र पाहाडबाट झरेका विद्यार्थीहरूले हामीहरूलाई सोध्न सक्नुहुन्छ हामीहरूलाई अब प्रायः जसो थाहा भइसक्यो कि यताको बारेमा कुन कलेज पढ्दा राम्रो हुन्छ कुन कलेज पढ्दा नराम्रो हुन्छ उसरी प्रायः सबै कलेजहरू राम्रो हो त्यो पढ्ने विद्यार्थीको व्यक्तिमा भर पर्छ त्यो कुन टाइपको हो के गर्छ कस्तो गर्छ अनि बानी बेहोरा कस्तो छ अनि त्यसले धेरै शिक्षामा धेरै प्रभाव पर्छ कि एकदम शिक्षा यो शिक्षा राम्रो छ ऊ शिक्षा राम्रो छ भन्न मिल्दैन कि ओके ओके अब अन्त्यमा चाहिँ म तपाईँलाई एउटा मात्रै प्रश्न गर्न गइरहेको छु त्यो प्रश्नको एकदमै सहज जवाब दिनुहुनेछ भन्ने मैले आशा गरेको छु जस्तो अब तपाईँले जस्तो हाम्रो मङ्सिरको कुरा पनि छ होइन यसमा जोड्न चाहेँ अब मान्छेको जीवनमा चाहिँ बिहे भन्ने कुरा पनि एकदमै अपरिहार्य हो नि त खासमा होइन मङ्सिर लागिसके पछाडि हजुर आधारभूत कुरा नै भइसक्यो होइन यो भइसके पछाडि अब हामीले चाहिँ जस्तै बिहा त गर्नु नै पर्छ एक न एकपटक होइन बिहा गर्दाखेरि चाहिँ जस्तो हामी गाउँ र सहरको कुरा के अरे तुलना गरिरहेका छौँ अनि तपाईँ चाहिँ बिहा गर्न चाहिँ सहरको केटीसँग चाहनुहुन्छ अर्थात् गाउँको केटीसँग चाहनुहुन्छ यस्तो हो कि बिहा गाउँको केटीले गाउँको केटी तुच्छ सहरको केटी तुच्छ हुन्छ म भन्दै त्यो मैले भनिहालेँ पहिल्यै जब पाइसक्यो म
व्यक्तिमा व्यक्तिलाई हेर्छु क्या म ठाउँलाई हेर्दैन व्यक्ति राम्रो हुनुपर्छ व्यक्तिलाई हेर्छु व्यक्ति राम्रो भयो भने अनि सबै कुरा राम्रो हुन्छ पछि यो ठाउँ यो एकचोटि हेर्नुहोस् न यो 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 धनगढी सहर भन्ने पहिल्यै सहर भएको हामी जस्तै युवा अनि विभिन्न क्षेत्रबाट आएर बनाएको सहर बुझ्नुभयो त्यसैले गर्दा गाउँकी केटीसँग बेगर्नु हुँदैन सहरकी केटीसँग गर्नुपर्छ उनले धेरै पढेको छ उनले धेरै जानकारी लिइसकेको छ भन्ने म मान्यता म त्यसलाई मान्दैन किनकि उसले मैले गाउँकी केटीसँग बिहे गरेँ भने उसँग गयो भने रिलेसनमा बाँधियो भने मैले उसलाई सिकाउन सक्छु यस्तो हुन्छ उस्तो हुन्छ मैले मैले को बाटो दिने हो र त्यस्तो एकदमै एकदमै अनि मलाई त त्यस्तो लाग्दैन सहरमा म त्यस्तो डिफ्रेन्स चाहिँ देख्दैन भनेपछि तपाईँ मन मिलेपछि जुनसुकै ठाउँको केटीसँग पनि बिहे गर्न सक्नुहुन्छ जुनसुकै जातिको पनि हो नि जस्तै जातीयताको कुरा गर्दाखेरि जातीयलाई जातीय मन मिल्यो भने होइन के फरक पर्दैन मन मिल्नु पऱ्यो सबभन्दा पहिले ओके ओके एकदमै खुसी लागेको छ समग्र रूपमा चाहिँ अब अन्तिममा चाहिँ हामीले जस्तो यत्रो भिडियो बनाइसके पछाडि एकदमै के अरे जहाँसम्म तपाईँ भेटघाट भयो एकदम खुसी लाग्यो समग्रमा चाहिँ अब हामी भनेपछि जे सब भेटघाट यसरी हुँदै गरोस् होइन दाइभाइको चाहिँ भन्न चाहन्छौँ अनि अबका दिन बाँकी दिनहरू कसरी बिताउने उसमा पछिमा हुनुहुन्छ बाँकी दिनहरू अब साथीहरूसँग अब अब कलेजहरू लाइब्रेरी छ अब आधा साथीहरू त कलेजमै भेटिन्छ अब अरू साथीहरूलाई अब शनिबारको टाइम लिएर विभिन्न ठाउँहरूमा होइन बोलाएर त्यहाँ यस्तै भलाकुसारीहरू गरेर दिन बिताउने सोच्छ हजुर हजुर एकदमै धन्यवाद दिन चाहन्छु अनि हामी जुन यत्रो लामो कुराहरू भयो यसरी भेट हुँदै गरोस् हस् त नमस्ते धन्यवाद